दृश्यमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोस्रो संविधान सभाको चुनावपछि जंगल जाने भन्दै हात हल्लाइरहेका छन्। तर के दाहालले यस्तो अभिव्यक्ति दिए होलान्? अध्यक्ष दाहाल लगायतका एकीकृत माओवादीका नेता दोस्रो संविधान सभा चुनावको नतिजापछि काशी प्रस्थान गर्दै गरेका पोस्टरहरू पनि सार्वजनिक भएका छन्। अध्यक्ष दाहालले रुख ढलेन, घामले उल्टै पोल्यो, क्या टेन्सन भनेका छन्। अब भोलिदेखि गाईले पनि लात्तीले हान्छ रे भन्दै अध्यक्ष दाहालले टाउकामा हात राखेको दृश्य पनि प्रशस्तै छन्। पोस्टरमा संविधान सभाको चुनावमा धाँधली भएको आवरणका चित्रहरू पनि सार्वजनिक भएका छन्। साडी र चोलो लगाएका यिनीहरू महिला होइनन्, यिनीहरू देशका वरिष्ठ नेताहरू हुन्। तस्विरमा चुनावमा भोट माग्न आयो भने चुरा र पोती लगाएर पठाउनु होला, हामी यही लायक छौँ भनेर लेखिएको छ। के नेताहरूले साँच्चै यस्तो भेषमा तस्विर खिचाए होलान्? एउटा पोस्टर जहाँ विगतको संविधान सभाको अपार विफलतापछि 601 सभासदको प्रस्तुति लुट टू चाँडै प्रदर्शनीमा आउन लागेको जनाइएको छ। चलचित्रको विज्ञापन जस्तो देखिने यो पात्रका कलाकारहरू नेपालका प्रमुख नेताहरू हुन्। यस्तै अर्को एउटा चलचित्र बदमाश कम्पनीमा पनि नेपाली नेताहरूले मोडलिङ गरेका छन्। एउटा अर्को तस्विरमा हाम्रा नेताहरू एउटै चौरमा बाजा बजाउँदैछन्। र यसमा वरिष्ठ नेताहरू जुत्ताको माला लगाएर तस्विर खिचाउँदैछन्। एकीकृत माओवादीका अध्यक्ष दाहालले युवतीहरूसँग मस्ती गर्दै गरेको तस्विरहरू पनि निकै रोमाञ्चक छन्। यतिसम्म कि कतिपय तस्विरहरू त हेर्न र देखाउन समेत लाजमर्दो अवस्थाका छन्। लोकप्रिय सामाजिक सञ्जाल फेसबुकमा यी तस्विरहरू चर्चित छन्।
तपाईको फेसबुक अकाउन्टमा पनि यस्ता तस्विरहरू ट्याग गरिएको हुन सक्छ।